आदरणीय दर्शकबिन नमस्ते। टाइम्स टेलिभिजनद्वारा प्रसारण भइरहेको सुशासन कार्यक्रममा तपाईहरुलाई स्वागत। म वीरेन्द्र मन। हामीले आज यस कार्यक्रम मार्फत अहिले कोरोनाको संक्रमण बढिरहेको अवस्थामा राज्यले गरिरहेको सरकारले गरिरहेको कामहरुको विषयमा जानकारी दिन्छौं भने विभिन्न जिल्लामा फैलिएको अवस्थाहरु के छ, कोरोनाको कसरी संक्रमण फैलिएको छ, यी तमाम विषयवस्तुलाई यस कार्यक्रम मार्फत हामी चर्चा परिचर्चा गर्छौं। अहिले विशेष रूपमा हेर्ने हो भने सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र सञ्चारकर्मी यी तीन व्यक्तिहरु या तीन समुदायहरु या तीन जुन फ्रन्ट लाइनमा काम गर्ने यी तीनवटा निकाय छन् र तिनीहरुलाई सबैभन्दा समस्या भनेको अहिले तीनवटा यो सञ्चारकर्मी, स्वास्थ्यकर्मी र चिकित्सा सुरक्षाकर्मीहरुलाई भइरहेको अवस्था छ। तर सरकारको पक्षबाट भन्ने हो भने यी तीनटै निकायलाई उपेक्षा गरिएको अवस्था छ। आज सञ्चार क्षेत्र अहिले जसरी यो संक्रमण बढेको छ, सञ्चार क्षेत्र सबैभन्दा बढी प्रभावित भइरहेको अवस्था छ। कता न कता उसको जुन आर्थिक स्रोतहरु थियो त्यो सुकिसकेको अवस्था छ भने अर्कोतर्फ त्यहाँ कार्यरत सञ्चारकर्मीहरु, त्यहाँ कार्यरत प्राविधिकहरु जोखिमपूर्ण अवस्थामा रहेका छन्। तर सरकारको लाई हेर्ने हो भने सरकारको बढी प्राथमिकता आर्थिक विनियोजन वा आर्थिक पैसा भनेको कतै पनि यो क्षेत्रहरुलाई सहुलियत हुने, यो क्षेत्रमा कार्यरत रहने व्यक्तिहरुलाई सहुलियत हुने खालको देखिदैन मानव। र अर्कोतर्फ सरकार भन्छन् वा सरकारका अगुवा मुखियाहरु भन्छन् कि भेन्टिलेटर को अभावमा कतिपय ठाउँमा मृत्युवरण गरिरहेको अवस्थामा छ भने बडा गजबको प्रदेश नम्बर 2 का सामाजिक विकास मन्त्री को कथन आइरहेको छ। उहाँहरु भन्नुहुन्छ कि सहज रूपमा हात साबुन पानीले हात धुनुस्, कोरोना आफै भाग्छ। मानव उहाँ ठूलो विज्ञ र विश्लेषक हुनुहुन्छ। अरु कुनै गर्नु पर्दैन, कुनै कामहरु गर्नु पर्दैन र त्यसो भए सबै ठाउँमा साबुन बाँडिदिँदा हुन्छ नि त। हस्पिटल अस्पतालहरुको गुणस्तरीयता किन बढाउनु पर्यो, किन करोडौं रुपैयाँ खर्च गर्नु पर्यो र किन कोभिड अस्पतालहरु सञ्चालन गर्नु पर्यो। यसरी गैर जिम्मेवार व्यक्तिहरु मन्त्री पदमा बसेर काम गरिरहेका छन् प्रदेश नम्बर 2 मा। अर्कोतर्फ समस्यालाई हेर्ने हो भने कतै पनि कुनै पनि ठाउँमा जसरी अहिले गएर हेर्नुस् स्थानीय रंगभूमि मैदानमा भरी भराउ हुन्थ्यो एम्बुलेन्सको, तर अहिले सुनसान जस्तै देखिन्छ। थोरै एम्बुलेन्सहरु त्यहाँ लागेको हुन्छ किनभने जसरी कोरोनाको संक्रमण बढिरहेको छ र संक्रमितहरुलाई यताउति बाहिर ल्याउनु पर्ने अवस्था छ, त्यसकारणले त्यसमा उनीहरु जोखिम हुन्छ कि भनेर डर त्रासले पनि एम्बुलेन्स चलाउन चालकहरु छाडेको अवस्था छ। जो चलाइरहेका छन्, जो एम्बुलेन्स चलाइरहेका छन् तिनीहरुको वा तिनीहरुसँग जसरी सर्वसाधारणले व्यवहार गरिरहेको छ, अछुतको व्यवहार गरिरहेको छ, त्यसले पनि कतै न कतै तिनीहरुको काम गर्ने मनोबलमा कमी आएको छ। राज्य र सरकारबाट जसरी सहयोगहरु हुनुपर्ने हो तिनीहरुको लागि तिनीहरुको बीमा गराउनु पर्ने, तिनीहरुलाई जोखिमलाई कसरी न्यूनीकरण वा कम गर्न सकिन्छ त्यसका मापदण्डहरु तय गर्नुपर्ने त्यो अवस्था देखिदैन र भाषण गरेर नेताजीहरु मन्त्रीजीहरु भाषण गरेर आफ्ना दायित्वको कर्मकाण्ड गर्नुहुन्छ। यस्तो अवस्थामा प्रदेश नम्बर 2 चलिरहेको छ र केही भन्यो, केही बोल्यो, कसैले केही कुरा आफ्ना विचारहरु व्यक्त गरे भने, किनभने लोकतन्त्र हो, लोकतन्त्रमा सबैलाई बोल्नुपर्ने अधिकार छ, बोल्ने अधिकार दिएको छ। अहिलेसम्म खर्च भएको विवरणहरु सार्वजनिक गरिएको अवस्था छैन, तर कहाँ कति खर्च भयो त्यो अवस्था छैन। कोरोनाको जोखिम बढिरहेको छ भने केहीको लागि यो कमाउने अवसर बनेको छ कोरोना र अवसरको मा लूट भइरहेको अवस्था पनि छ। प्रादेशिक अस्पतालको कुरा गर्ने हो भने अवस्था उस्तै छ। आइसोलेसनमा बस्नेहरुको जो आइसोलेसनमा बसिरहेका छन् तिनीहरु खानाको समस्या भइरहेको छ, त्यसलाई गुणस्तरीय खाना पाइरहेको छैन, पानी समयमा पाउँदैन, आइसोलेसनको सरसफाई नियमित भइरहेको छैन, जसले त्यहाँ बस्नेहरु जोखिमपूर्ण अवस्थामा हुन्छ। तर त्यसको विषयमा कसैले बोल्यो भने त्यहाँ त धम्की आउँछ नै आउँछ, बाहिर समेत धम्की उसको आफन्त परिवारहरूलाई आउने गरेको छ। अर्थात् यसरी लीला
मचाएर सञ्चालन भइरहेको छ प्रदेश नम्बर 2 सरकार। र भाषण गर्ने हो भने भाषणमा त सरकारको कुनै कमी नै रहँदैन, भाषणमै आश्वासन बाँट्ने काम सरकारबाट भइरहेको छ। विज्ञहरू भन्छन् तपाईहरुको तयारी शून्य देखियो, तर सरकारका जुन विज्ञ समूह दुईटा अवस्था छ। एउटा स्वतन्त्र विज्ञ छ जसले बाहिरबाट सरकारको काम गरिरहेको कामलाई अनुगमन मूल्याङ्कन गरिरहेको छ, र एउटा सरकारले नियुक्ति गरेको विज्ञ छ। सरकारले नियुक्ति गरेको विज्ञ सुगा जस्तै रटाई जानेको छ। त्यसले एउटै कुरा बोल्छ कि प्रदेशलाई सबलीकरण गर्नमा वा प्रदेशको तयारीमा सबैभन्दा ठूलो बाधक संघीय सरकार हो। स्वतन्त्र विज्ञ भन्छन् तपाईसँग यति अवसर थियो, यति समय थियो, तपाईले के गर्नुभयो, र ती विज्ञको कुरा सुन्ने सरकारको चासो छैन, चिन्ता छैन। र अर्को अनुसन्धान रिपोर्ट आज के आयो भने जसरी कोरोनाको संक्रमण नेपालमा बढेको छ, मृत्युको संख्या जसरी बढिरहेको छ, सतर्कतामा जसरी लापरवाही बढेको छ, त्यसले र सरकारको दायित्व जसरी सरकार आफ्ना दायित्वबाट पन्छिरहेको छ, यस्तो अवस्थामा मृत्युको भयावह अवस्था आउँछ। कसले सोच दिने? राज्यको साधन स्रोतमा जसको पहुँच छ, राज्यको जसरी सीमित साधन स्रोतमा पहुँच छ, तिनीहरूले राज्य सञ्चालनको जिम्मेवारी लिएका राजनीतिक दलले सोच्ने या आम जनताले सोच दिने तिनीहरूको विषयमा। आज कतै पनि क्वारेन्टाइन आइसोलेसन दुरुस्त अवस्थामा छैन, सञ्चालन भइरहेको अवस्था छैन, कहीं पनि अक्सिजन छैन। विभिन्न संघ संस्थाले आफ्ना पहलहरूबाट अक्सिजनको व्यवस्था गरिरहेका छन्। जो चिकित्सक हुनुहुन्छ, जो बाहिर चिकित्सा पेशामा संलग्न हुनुहुन्छ, उहाँहरू आफ्ना दायित्व सम्झेर अगाडि आएर बिरामीको सेवा गरिरहनु भएको छ, सर्वसाधारणलाई सेवा गरिरहनु भएको छ भने डाक्टर गोविन्द केसी दुर्गम गाउँमा गएर सेवा गर्नुहुन्छ, राज्यले त्यसलाई अवरोध सृजना गर्छ। यहाँसम्म भनिन्छ त्यो गोविन्द केसीलाई तपाई बिरामीलाई नजाँच्नुस्, किनभने मलाई माथिबाट आदेश छ बिरामीलाई नजाँच्नको लागि, जाँच्न नदिनको लागि। यस्तो अवस्था र यसरी राज्य सञ्चालन सरकार सञ्चालन भइरहेको छ। प्रदेश नम्बर 2 को कुनै पनि स्वास्थ्य संस्थामा अहिले स्वास्थ्यकर्मी बस्दैन, र त्यस्तो तिनीहरूको जहाँ स्वास्थ्य चौकी छ त्यसको दुरुस्त अवस्था पनि छैन, औषधि अभावहरू छ। र भाषण गरेर मैले यस्तो गरे उस्तो गरे, म मन्त्रीजी भन्नुहुन्छ म मुटु रोगी हो, सबैभन्दा ठूलो खर्चिलो हो, तर कहीं पनि मलाई संक्रमणले छोएन। किनभने तपाई गाडीमा बस्नुहुन्छ, तपाई बसेपछि बस्नु पूर्व गाडीलाई जसरी सुरक्षा सतर्कता अपनाइन्छ त्यो कुराहरू गाउँ गरिब विपन्नलाई थाहा नभएको होला। तिनीहरूको त्यहाँ जसको खान समस्या छ, जसले अहिले राशन र राहतको पर्खाइमा छन्, तिनीहरूले साबुन खरिद गरेर वा सेनिटाइजर युज गरेर बच्न सक्दैन। तपाईसँग ती साधन स्रोतहरू छन्, यदि त्यो साधन स्रोतहरू ती गरिब र विपन्नलाई भइदियो भने तिनीहरू पनि जोखिमबाट कमसेकम बच्ने अवस्था रहन्छ। प्रदेश नम्बर 2 को आजको कुरा गर्ने हो भने संक्रमणको अवस्था बढेको छ। यो प्रदेश नम्बर 2 मा करिब 20 जना महिला र 145 जना पुरुष गरी 165 जना आज संक्रमित भएको छ। धनुषा जिल्लाको कुरा गर्ने हो भने धनुषामा 10 महिला 39 पुरुष गरी 49 जना संक्रमित हुनुभएको छ। महोत्तरीमा 27 जना संक्रमित हुनुभएको छ, 2 महिला 25 जना पुरुष, बारामा 9 जना पुरुष र पर्सामा 6 जना महिला र 28 जना गरी 34 जना, सर्लाहीमा 2 महिला 43 पुरुष गरी 45 जना, रौतहटमा 1 जना संक्रमित हुनुभएको छ र त्यसै गरी 87 जना आज निको भएर कोरोना संक्रमितहरू निको भएर घर फर्किनु भएको छ, जसमा 83 जना पुरुष र 4 जना महिला हुनुहुन्छ। आजको कुरा गर्ने भने प्रहरी, अस्पतालका कर्मचारी, बैंकका कर्मचारी सबै संक्रमित हुनुभएको छ। अर्कोतर्फ जो समाज सेवामा लाग्नु भएको छ, जो संस्थाहरू सामाजिक रूपमा आफ्ना दायित्वहरू बुझेर जो काम गरिरहनु भएको छ, त्यसका कर्मचारीहरू पनि संक्रमित भएको अवस्था छ। हामी जो खास गरेर प्रहरी, खास गरेर सुरक्षाकर्मी र वा आम जति संक्रमित हुनुभएको छ सबैमा स्वास्थ्य लाभको कामना गर्छौं। र अर्कोतर्फ
जसरी राज्यका कमी कमजोरीहरू अहिले देखिएको अवस्था छ, भेन्टिलेटरको अभाव भइरहेको छ, भेन्टिलेटरको अभावमा मृत्युवरण गरिरहेको अवस्था छ, त्यसको दायित्व र तयारी गर्ने पर्याप्त समय हुँदा हुँदै पनि सरकारवालाको ध्यान गएको देखिएन, सरकारका मन्त्रीहरूको ध्यान गएन। सरकार यस्तो अवस्था आउँछ भन्ने कल्पनै नगरेको होला, किनभने जुन अहिलेको अवस्था देखिएको छ र विज्ञहरूको जसरी अध्ययनहरू अनुसन्धानहरू देखाइरहेको छ, त्यसले संक्रमण धेरै बढ्छ र मृत्युको दर पनि धेरै बढ्ने सम्भावना छ। अर्को एउटा अनुसन्धानले के देखाएको छ भने जति जति चिसोको अवस्था आउँछ, अर्थात् मौसममा परिवर्तन भएर चिसो मौसम आउँदैछ, अब त्यति त्यति जोखिम पनि उच्च हुने अवस्था पनि छ, जोखिम पनि बढ्छ। र यस अवस्थामा जसरी अहिले पनि तयारीका पर्याप्त समयहरू छ, हामीले तयारी गर्यो भने भेन्टिलेटर लगायतका स्वास्थ्यका सुरक्षाका सामग्रीहरूलाई हामीले पर्याप्त गाउँ गाउँ हेल्थ पोस्टहरूमा परिचालन गर्यो भने आम जनतालाई हामीले दिनहुँ कमसेकम 200-300 जनालाई बोलाएर सुरक्षा सतर्कताको कुराहरूलाई हामीले सम्झायौं भने अहिले सदरमुकाममा जसरी सब साधारण चेतनशील भएर बसिरहेका छन्, गाउँमा त्यस्तो अवस्था छैन। हामीले गर्यौं भने यसको जोखिमलाई निकै कम गर्न सकिन्छ। होइन भने जसरी विज्ञहरू चिन्ता व्यक्त गरिरहेको अवस्था छ, त्यसले गम्भीर अवस्था ल्याउँछ भने सबैले भनिरहेको अवस्था पनि छ। अब लागौं विभिन्न जिल्लामा आज पनि करिब कोरोना संक्रमणको कारणले मृत्युको संख्या पनि बढेको छ र 12 जनाको आज मृत्यु भएको अवस्था छ। नेपालमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनुको संख्या 200 नाघेको छ। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट 12 जनाको मृत्यु भएको स्वास्थ्य जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 207 पुगेको हो। 24 घण्टामा ज्यान गुमाउने मध्ये 3 महिला र 9 पुरुष रहेका छन्। पछिल्लो 24 घण्टामा 884 जनामा कोरोना संक्रमणको भाइरसको पुष्टि भएको छ। 242 महिला र 642 पुरुष गरेर 24 घण्टामा 884 जनामा संक्रमणको पुष्टि भएको हो। मन्त्रालयका प्रवक्ता गौतमका अनुसार 11516 जनाको पीसीआर परीक्षण गर्दा 884 जनामा कोरोना संक्रमणको पुष्टि भएको हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 37340 पुगेको छ। मन्त्रालयका अनुसार 24 घण्टामा 313 जना डिस्चार्ज भएका छन्। यो सँगै कोरोना जित्नेको संख्या 20555 पुगेको छ। संक्रमित मध्ये डिस्चार्ज हुनेको संख्या 55% हो। नेपालमा पीसीआर परीक्षणको कुल संख्या 6,69,636 पुगेको छ। अहिले क्वारेन्टाइनमा 8,035 जना रहेका छन्। सक्रिय संक्रमितको संख्या 16,578 रहेको छ। ललितपुरको पाटन अस्पतालमा उपचाररत 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। भक्तपुरकी 62 वर्षीय महिला शनिबार बिहान, काठमाडौँकी 51 वर्षीय महिलाको गैराती मृत्यु भएको स्वास्थ्य कार्यालय ललितपुरले जनाएको छ। भक्तपुरकी महिलाको यही भदौ 8 गतेदेखि पाटन अस्पतालमा उपचाररत थिइन्। उनको शनिबार बिहान मृत्यु भएको हो। यसै गरी गैराती काठमाडौँकी 51 वर्षीय महिलाको गत साउन 30 गतेदेखि पाटन अस्पतालमा उपचार हुँदै आएको थियो। उनको गैराती 10:40 मृत्यु भएको स्वास्थ्य कार्यालय ललितपुरले जनाएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धारानमा थप 1 जना कोरोना संक्रमितको मृत्यु भएको छ। शुक्रबार राति करिब 11:30 बजे सिराहाको भदैया 6 घर भएका 84 वर्षीय पुरुषको मृत्यु भएको हो। प्रतिष्ठानका प्रवक्ता डाक्टर निदेश सापकोटाका अनुसार मृतकमा खोकी, ज्वरो र श्वास प्रश्वासमा समस्या थियो। ती वृद्धलाई उपचारका लागि भदौ 6 गते धरान ल्याइएको थियो। कोरोनाको आशंकामा स्वाबको पीसीआर परीक्षण गराउँदा भोलिपल्ट रिपोर्ट पोजिटिभ आएको थियो। कोरोना पोजिटिभ देखिएपछि उनलाई उपचारका लागि कोभिड अस्पतालमा भर्ना गरिएको थियो। मृतकमा मृगौला सम्बन्धी पुरानो समस्या रहेको प्रतिष्ठानले जनाएको छ। यो सँगै प्रतिष्ठानमा भर्ना भएका मध्ये कोरोनाबाट मृत्यु हुनेको संख्या 18 पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट कास्कीमा थप 1 जनाको मृत्यु भएको छ। पोखरा 14 का 58 वर्षीय पुरुषको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा मृत्यु भएको हो। भदौ 10 गते संक्रमण पुष्टि भएका उनको उपचारको क्रममा
बिहान 11 बजे मृत्यु भएको अस्पतालले जनाएको छ। एक महिला सहित वीरगञ्जमा थप 3 जनाको संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेमा वीरगञ्ज महानगरपालिका 12 मुरली निवासी 65 वर्षीय महिला, वीरगञ्ज 12 निवासी 43 वर्षीय पुरुष र वीरगञ्ज 22 मनियारीका 37 वर्षीय पुरुष रहेका छन्। नारायणी अस्पतालका प्रवक्ता अतुलेश चौरसियाका अनुसार मनियारीका 37 वर्षीय पुरुषलाई शुक्रबार राति 11 बजेर 41 मिनटमा थप उपचारका लागि वीरगञ्ज हेल्थ केयर कोरोना अस्पतालबाट काठमाडौँ रेफर गरिएको थियो। चिकित्सा बिरामी रहेको उनको काठमाडौँ लैजाँदै गर्दा शनिबार बिहान मुगलिङ नजिकका मृत्यु भएको डाक्टर चौरसियाले जानकारी दिनुभयो। त्यस्तै वीरगञ्ज 12 का 43 वर्षीय कोरोना संक्रमितको शुक्रबार राति 11 बजेर 55 मिनटमा उपचारको क्रममा वीरगञ्ज हेल्थ केयर कोरोना अस्पतालमा मृत्यु भएको डाक्टर चौरसियाले बताउनुभयो। हेपाटाइटिस बी र HIV एड्सका बिरामी रहेका ती पुरुष शुक्रबार साँझ नेशनल मेडिकल कलेजबाट रेफर भएर कोरोना अस्पताल आएका थिए। यसैगरी शुक्रबार साँझ 5:30 बजेको समयमा वीरगञ्ज 12 मुरली निवासी 65 वर्षीय महिलाको कोरोना अस्पतालमा मृत्यु भएको हो। डाक्टर चौरसियाका अनुसार उच्च रक्तचापको समस्याबाट पीडित ती महिलामा वाइड जीन एक्सपर्ट विधिबाट परीक्षण गर्दा कोरोना संक्रमणको पुष्टि भएको थियो। महोत्तरीमा थप 2 जना कोरोना संक्रमितको मृत्यु भएको पुष्टि भएको छ। शनिबार महोत्तरीको भंगा नगरपालिका वार्ड नम्बर 1 बस्ने एक 35 वर्षीय पुरुष र पिपरान गाउँपालिका वार्ड नम्बर 7 बस्ने 70 वर्षीय पुरुषमा मृत्युपछि कोरोना संक्रमणको पुष्टि भएको प्रादेशिक अस्पताल जनकपुर अन्तर्गतको कोभिड-19 विशेष अस्पताल जनकपुरका प्रमुख डाक्टर जामुन प्रसाद सिंहले जानकारी दिनुभयो। उपचारको क्रममा बर्दिवासमा भर्ना रहेका पिपरा गाउँपालिकाका 70 वर्षीय पुरुषलाई थप उपचारका लागि शनिबार बिहान जनकपुर स्थित प्रादेशिक अस्पताल ल्याइएपछि बिहानै उनको मृत्यु भएको डाक्टर सिंहले बताउनुभयो। उनले भंगा नगरपालिकाका एक पुरुषको पनि उपचारकै क्रममा शनिबार बिहान प्रादेशिक अस्पताल जनकपुरमा मृत्यु भएको र मृत्युपछि उनको कोरोना परीक्षण रिपोर्ट पोजिटिभ आएको बताउनुभयो। हाल उनीहरूको शव प्रादेशिक अस्पतालमा राखिएको र नेपाली सेनाको जिम्मा लगाएर व्यवस्थापन गरिने छ। यससँगै महोत्तरीमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 8 पुगेको छ। विशेष गरेर कोरोना संक्रमणको जसरी मृत्युको कुरा गर्ने हो भने मृत्यु विभिन्न रोगहरू जुन विगतमा उनीहरूलाई दीर्घ रोगीहरूलाई बढी प्रभाव पारिरहेको विशेषज्ञ र मृत्यु हुनेको जुन डाक्टरहरू र विगतका जुन रिपोर्टहरूको देखाएको छ यस अवस्थामा पनि छ। खास गरेर उच्च रक्तचाप भएका बिरामीहरूलाई बढी समस्या देखिएको छ र यस्ता बिरामीहरूलाई सतर्कता र सचेतताको आवश्यकता पनि देखिएको छ। अर्कोतर्फ पर्सामा संक्रमित सबैभन्दा बढी संक्रमित भएको पर्सा जिल्ला मानिन्छ। विगत केही महिनादेखि धेरै संक्रमित र मृत्युको संख्या पनि बढिरहेको अवस्था छ। पर्साको अवस्थाको कुरा गर्ने हो भने नारायणी अस्पतालको प्रयोगशालामा शुक्रबार राति गरिएको परीक्षणमा एक प्रहरी निरीक्षक सहित थप 50 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। अस्पतालका प्रवक्ता डाक्टर अतुलेश चौरसियाका अनुसार 443 जनाको स्वाब परीक्षण गर्दा 50 जनामा कोरोना संक्रमणको पुष्टि भएको हो। संक्रमित मध्ये 31 जना पर्साका, 8 जना बाराका, 4 जना धनुषाका, 3 जना महोत्तरीका, 2 जना सर्लाहीका, 1 जना काठमाडौँ र रौतहटका बासिन्दा हुन्। 5 महिला सहित 15 वर्षदेखि 65 वर्ष उमेर समूहका 50 जनामा कोरोना संक्रमणको पुष्टि भएको प्रवक्ता डाक्टर चौरसियाले बताउनुभयो। कन्ट्याक्ट ट्रेसिङको क्रममा 10 जनामा कोरोना संक्रमणको पुष्टि भएको हो। वीरगञ्जको एक निजी अस्पतालमा कार्यरत थप 1 जना चिकित्सकमा समेत कोरोना देखिएको छ। पर्साको पोखरिया नगरपालिका 3 मा 6 जना र वार्ड नम्बर 4 मा 4 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। कालिकामाई गाउँपालिकाको भेडियारियामा 3 जना संक्रमित थपिएका छन्। वीरगञ्ज महानगरपालिका 14 पिप्रामा थप 3 जनामा कोरोना संक्रमण देखिएको छ। वीरगञ्जको मुरली, नगबा, भिस्पा, बिर्तामा पनि संक्रमित थपिएका छन्। वीरगञ्जमा निषेधाज्ञा र सुरक्षा व्यवस्था करा पारिएको अवस्था छ भने त्यहाँ नेपाली सेनालाई समेत परिचालन गरिएको अवस्था छ र त्यहाँ संक्रमितहरूको संख्या बढिरहेको छ र विशेष गरेर समुदाय स्तरको कुरा गर्ने हो भने समुदाय स्तरमा त्यहाँ संक्रमित निकै बढेको अवस्था छ र कन्ट्याक्ट ट्रेसिङ लगायतका कामहरू र जसरी विगतमा लुकी छिपी
वीरगञ्ज एउटा आर्थिक राजधानी पनि भएको कारणले लुकी छिपी जसरी भारतीय कामदारहरू मगाइयो र त्यस कारणले पनि यस भेगमा धेरै संक्रमितहरू र धेरै संक्रमणका बढिरहेको अवस्था छ र वीरगञ्जमा केही समयदेखि बढेको र घटिरहे, कहिले बढ्छ कहिले घट्छ र त्यो परीक्षणमा भर पर्ने गरेको छ र विभिन्न ठाउँमा जसरी अहिले परीक्षणको प्रक्रियालाई बढाइएको अवस्था छ र सरकारले खास गरेर परीक्षणको सम्बन्धमा अस्पष्ट नीति निर्देशन नबनाएको कारणले गर्दा पनि यो संक्रमणलाई जसरी रोक्ने वा रोक्नुपर्ने अवस्था थियो त्यसमा देखिएको छैन। किनभने सुरुमा एउटा कुरा के ल्यायो भने जो संक्रमितको सम्पर्कमा आएका छन् त्यसलाई कन्ट्याक्ट ट्रेसिङका आधारमा गर्ने र जसरी संक्रमितहरूको कन्ट्याक्ट ट्रेसिङको आधारमा परीक्षण गर्दैछ र अर्कोतर्फ कहीं कहीं समूहगत रूपमा समेत हुने गरिएको कारणले गर्दा समेत यतिको संख्यामा निस्किरहेको छ र परीक्षणको परिणाम र परीक्षणको जुन रिपोर्टहरू छ त्यो पनि ढिलो आउने गरिएको कारणले समेत समस्या निम्ति आएको अवस्था छ र त्यसले कति एउटा संक्रमितलाई उसको रिपोर्ट आउनमा कमसे कम 7 दिनसम्म लाग्ने गरिएको अवस्था छ र त्यस कारणले गर्दा तिनले धेरै ठाउँमा सारिसकेको अवस्था हुन्छ र त्यस कारणले रिपोर्ट प्रक्रियालाई चुस्त र दुरुस्त बनाउनु पर्छ र अर्को क्वारेन्टाइन आइसोलेसनहरूलाई पनि चुस्त र दुरुस्त बनाउनु पर्ने अवस्था देखिएको छ। अब एउटा संक्रमितको मृत्यु भएको 3-4 दिनपछि शव उठेको अवस्था छ किनभने एम्बुलेन्समै शव राखिएको थियो र एउटा जुन समन्वय विभिन्न निकायमा समन्वयको अभावको कारणले देखिएको अवस्था थियो र त्यो आज शव उठेको अवस्था छ संक्रमितको। कोरोना भाइरस संक्रमणका कारण मृत्यु भएका एक संक्रमितको पुरुषको विराटनगरको न्युरो अस्पतालबाट 4 दिनपछि शव उठाइएको छ। महोत्तरीको घर भएका 61 वर्षीय वृद्ध पुरुषको न्युरो अस्पतालमा गत मंगलबार राति 11 बजे मृत्यु भएको थियो। परिवारका सदस्य र आफन्त सम्पर्कमा नआएपछि तथा महोत्तरी प्रशासनले बेवास्ता गर्दा उठ्न नसकेको सब अस्पतालमै अल्पत्र परेको थियो। सब व्यवस्थापनको जिम्मेवारी स्थानीय प्रशासनको हो तर यस घटनामा महोत्तरी प्रशासनले चासो नदिएपछि 4 दिनसम्म संक्रमितको सब अस्पतालमै रहनुपर्ने अवस्था आएको अस्पतालका डाइरेक्टर इन्जिनियर रञ्जित राज बस्नेतले बताउनुभयो। उहाँका अनुसार बिरानी अस्पतालमा भर्ना गरिएको मृतकको कुरुवाका रूपमा छोरा अस्पताल आएका थिए तर मृत्युपछि छोरा पनि सम्पर्कविहीन बनेको उनको भनाइ छ। त्यसपछि मृतक पुरुषको सब अस्पतालले शव गृहमा लगेर राखेको थियो। मोरङका प्रमुख जिल्ला अधिकारी कोसरी निरौलाको पहलमा सब एम्बुलेन्समा राखेर शनिबार महोत्तरी पठाइएको छ। महोत्तरीबाट लिनेलाई कोही पनि नआएपछि विराटनगरबाटै एम्बुलेन्स खोजेर प्रजीय निरौलाले सब उठाउने व्यवस्था मिलाइदिएका हुन्। चालक एकजना मात्र रहेको एम्बुलेन्समा सब न्युरो अस्पतालकै कोभिड-19 म्यानेजमेन्ट एन्ड रिस्पोन्स टिमका सदस्यले राखिदिएका थिए। केही दिनदेखि अस्पतालबाट नउठेको सब लैजान महोत्तरी प्रशासनसँग पनि बारम्बार समन्वय गरियो। व्यापक खोजी गरिए पनि मृतकका परिवारका सदस्य तथा आफन्त भेट्न सकिएन र उनीहरू पनि सम्पर्कमा आएनन् प्रजीय निरौलाले भन्नुभयो। त्यही भएर मोरङ प्रशासनकै पहलमा एम्बुलेन्समा राखेर अस्पतालमा अल्पत्र परेको संक्रमितको सब व्यवस्थापन गर्न पठाइएको हो। त्यसको सबै खर्च हामीले नै बेहोर्यौं। डाइरेक्टर बस्नेतले वृद्ध उपचारका क्रममा लागेको कुनै पनि खर्च अस्पतालले नलिएको बताउनुभयो। उपचार गराउँदा लागेको 2,25,000 अस्पतालतर्फ र फार्मेसी तर्फ 70,000 रुपियाँ छुट गरेर सब व्यवस्थापनका लागि पठाइएको जानकारी दिनुभयो। टाउको नसा सुकेर प्यारालाइसिस भएसँगै हात खुट्टा एवं शरीर चलाउन नसक्ने अवस्थामा पुरुषलाई उपचारका लागि अस्पतालमा गत साउन 31 गते भर्ना गरिएको थियो। कोरोनाको आशंकामा उनको भदौ 3 गते स्वाब संकलन गरेर परीक्षण गराउँदा 7 गते रिपोर्ट पोजिटिभ आएको अस्पतालको कोभिड-19 मैनेजमेंट एंड रिस्पोन्स कमिटीका संयोजक समेत रहेका बस्नेतले बताउनुभयो। उहाँका अनुसार रिपोर्ट पोजिटिभ आएपछि पुरुषलाई संक्रमितको उपचारका लागि अस्पतालले तयार गरेको आइसोलेसनमा भर्ना गरेर भेन्टिलेटरमा राख्दै उपचार थालिए पनि बचाउन नसकिएको हो।
यसरी सबलाई व्यवस्थापन गरिएको छ। परिवारजनहरू सम्पर्कमा नआउँदा महोत्तरीका एकजना मृतक कोरोना संक्रमणबाट मृत्यु भएको 4 दिनपछि विराटनगरबाट सब व्यवस्थापन गरिएको छ भने यो कोरोनाको कहरले सबैभन्दा बढी प्रभावित भनेको शिक्षा क्षेत्रमा परेको छ। अहिले शिक्षाको कुरा गर्ने हो भने शिक्षा अवस्था कुनै पनि विद्यालय सञ्चालन नभएको अवस्थामा केही समय अघिसम्म एउटा दूर शिक्षाको कुरा आएको थियो। जसरी यो विभिन्न माध्यमहरूबाट विद्यार्थीलाई सिकाउने कुरा भयो, त्यसले पनि राम्रो सफलता दिन सकेन र त्यसलाई म्यानेज गर्न सकिएन र अर्कोतर्फ शैक्षिक सत्र सुरु गराउन कसरी गराउने भन्ने पनि देखियो र अहिलेसम्म परीक्षा पनि जसरी सञ्चालन हुनुपर्ने हो त्यसमा पनि अन्यलताको अवस्था देखिएको छ। एसई को परीक्षाको परिणाम आए पनि 11 को र 12 को र त्रिभुवन विश्वविद्यालयको परीक्षाहरूको पनि कसरी सञ्चालन गर्ने त्यसमा पनि अन्यलताको अवस्था देखिएको छ र यो सबै कुराले कतै न कतै अब शैक्षिक सत्र धेरै पछाडि गइसक्यो या यो वर्ष पुरै शैक्षिक अवस्था डमाडोल रह्यो भन्ने कुरा पनि छ र यस विषयमा जसरी सरकारको एउटा चासो कोरोना संक्रमण सँगसँगै शैक्षिक अवस्थालाई सुधार गर्नुपर्ने हो र शैक्षिक अवस्थालाई कसरी सञ्चालन गर्ने त्यसमा सोच्नुपर्ने समय थियो, तर त्यसमा पनि कतै न कतै सरकार चुकेको अवस्था छ र विभिन्न ठाउँमा गरिएको रिसर्चहरूले के भनेको छ र देखाएको छ भने शैक्षिक सत्रमा या बालबालिका कोरोनाको कारणले विद्यालय बन्द भएपछि जसरी घरमा बसेका छन् त्यसको पछि गएर दूरगामी परिणाम र प्रभाव पार्नेछ र त्यसको विषयमा विभिन्न विज्ञहरूले आफ्ना थरीका अध्ययन प्रतिवेदनहरू पनि सार्वजनिक गरिसकेको अवस्था छ र त्यसमा सरकार कतै न कतै त्यसको आधार के जसरी बालबालिकाहरूलाई कसरी विद्यालयमा राख्ने अवस्था वा विद्यालयमा पढाउने पठन पाठन गराउने सम्भव त छैन जस्तो देखिन्छ। अहिले जसरी संक्रमण बढेको छ प्रदेश नम्बर 2 लगायत विभिन्न स्थानमा, तर त्यसका वैकल्पिक सिकाइहरू वैकल्पिक व्यवस्था गर्न सकिन्छ र त्यसमा गर्नुपर्ने अभिभावक र विद्यालयसँगको समन्वय, अर्को सरकारसँगको समन्वय, यी सबैमा ठोस नीतिको अभाव देखिएको कारणले आज अवस्था छ। अब शैक्षिक सत्र कता गएर किनभने धेरै पछाडि पडिसकेको अवस्थामा आगामी आउने दिनमा यसको प्रभाव पर्नेछ र यो सबै देखिएको अवस्था र त्रिभुवन विश्वविद्यालयले अब दशैं पछि जसरी धेरै परीक्षाहरू त्रिभुवन विश्वविद्यालयको स्थगित गरिएको अवस्था छ र त्रिभुवन विश्वविद्यालय अब दशैं पछि परीक्षाहरू सञ्चालन गर्ने अवस्था सहज रह्यो भने गर्ने तयारी गरेको छ र उसले विभिन्न प्रक्रियाहरू अवलम्बन गरेर भए पनि परीक्षालाई सञ्चालन गर्ने कुरा गरेको छ। त्रिभुवन विश्वविद्यालय यसअघि स्थगित भएका सेमेस्टर प्रणाली अन्तर्गतको परीक्षा दशैं अघि नै सञ्चालन गर्ने तयारी गरेको छ। परीक्षा अनलाइन मार्फत सञ्चालन गरिने उपकुलपति धर्मकान्त बास्कोटाले बताउनुभयो। वार्षिक प्रणाली अन्तर्गत पढेका विद्यार्थीको परीक्षा भने दशैं अघि सञ्चालन नहुने पनि बास्कोटाले प्रश्न पार्नुभयो। कोरोनाको असर सामान्य हुने अनुमान गरेर त्रिवीले यसअघि भदौ दोस्रो साताबाट परीक्षा सञ्चालन गर्ने योजना बनाएको थियो। संक्रमण बढेर मुलुकमा दोस्रो पटक लकडाउन भएपछि परीक्षा अनिश्चित भएको छ। अब भने दशैं अघि सेमेस्टर वालको परीक्षा जसरी पनि सञ्चालन गर्ने बास्कोटाले बताउनुभयो। धेरै विद्यार्थी भएको र दुर्गममा पनि भएका कारण त्रिवीलाई पढाइ तथा परीक्षाको व्यवस्थापन गर्न कठिनाई भएको उहाँले बताउनुभयो। उहाँका अनुसार सम्बन्ध तथा आंगिक क्याम्पसमा गरेर 4,92,000 विद्यार्थी छन्। यी नियमित र आंशिकमा समेत विद्यार्थी हुन्। बास्कोटाका अनुसार 76 जिल्लाका विद्यार्थी त्रिवीमा छन्। मुलुकभर 11 वटा विश्वविद्यालय सञ्चालनमा छन्। उच्च शिक्षा अध्ययन गर्ने मध्ये 80% विद्यार्थी त्रिवीमा पढ्छन्। आजको कार्यक्रममा हामीले विविध विषयमा जानकारी दियौं। खास गरेर जसरी एम्बुलेन्सको अवस्थाहरू दयनीय अवस्थामा छ, सरकारको पहल र जसरी एम्बुलेन्सको अवस्था र एम्बुलेन्स चालकहरूले भोगिरहेको पीडाको अवस्था छ भने अर्कोतर्फ जसरी परीक्षा प्रणालीहरू परीक्षा र शैक्षिक सत्र धराशायी हुने अवस्थामा गइसकेको अवस्था छ, ती सबैमा सरकारकी पक्ष सरकारले गम्भीरतापूर्वक सोच्नुपर्ने अवस्था छ र यदि सोचे नौ भने हामीले भने दीर्घकालीन यसको प्रभाव पर्ने सम्भावना पनि देखिएको छ र जसरी मृत्युको संख्या बढिरहेको छ र विज्ञहरूको जुन प्रतिवेदनहरू आइरहेको छ र त्यो प्रतिवेदनले के देखाइरहेको अवस्था छ भने यो संक्रमणको दर र मृत्युको दर बढ्छ र यो बढ्यो भने पछि गएर यसले निकै समस्याहरू निम्त्याउला र त्यसतर्फ सरकारको ध्यान जानुपर्छ र
अस्पतालदेखि लगायत विभिन्न ठाउँमा तयारी अवस्थालाई दुरुस्त बनाउनु पर्दछ। आजको कार्यक्रमबाट म वीरेन्द्र मन बिदा चाहन्छु। अर्को दिन अर्को विशेष विषयवस्तु लिएर तपाईहरु समक्ष उपस्थित हुनेछौं। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।